निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबर महल काठमाडौँ। सरकारले तपाईँलाई विश्वास गर्नुको कारण चाहिँ के हो? तपाईँले मलाई यहाँ किन बोलाउनु भएको छ? किन अरूलाई बोलाउनुहुन्न? केही होला नि त, यसबाट केही लिन सकिन्छ, यसबाट केही विचार गर्न सक्छ, जो चाहिँ पब्लिकको लागि पनि इन्ट्रेस्ट हुनसक्छ भन्ने होला। त्यस्तै केपी ओलीले पनि देख्नुभएको होला कि भारतसँगको सम्बन्ध चाहिँ अगाडि बढाउनलाई निलाम्बर आचार्यलाई पठाउने हो भनेपछि कुरा पनि राखिदिन सक्छ, र अर्को चाहिने राजनीतिक पृष्ठभूमि पनि रहेको छ, र साथसाथै एज पनि चाहिँ छ, र कुरा चाहिने चपाउनु पर्ने आवश्यकता छैन, सिधै राख्न सक्ने, एजैले पनि सिधै राख्न सक्ने हुन जान्छ। भेरी नाइस। अब त्यो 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 सायद केपी ओली सरकारले त्यही अपेक्षा राखेको थियो होला। तपाईँले 2 वर्ष 8 महिनाको आफ्नो कार्यकाल पुरा गरेर नेपाल फर्किए रहँदाखेरि त्यो आकाङ्क्षा त्यो अपेक्षा कति पुरा गरे जस्तो लाग्छ? बदलेको छ सम्बन्ध। अब भारतलाई प्रशस्त रूपमा के थाहा छ भनेपछि नेपालले आफ्नो इन्ट्रेस्टलाई राख्छ, अड्छ, हामीसँग चाहिँ भन्छ, बहस गर्छ, त्यस कारणले चाहिँ हिजो जस्तै हामीले भने चुप लागेर चाहिँ बस्दैन न, उसका डिप्लोमेटहरू बस्छन्। हिजो जसरी डिप्लोमेसी अब भारतसँग निलाम्बर आचार्य त्यहाँबाट फर्किसकेपछि त्यहाँ बसिसकेपछि सम्भव होला जस्तो मलाई लाग्दैन। मैले चाहे जति हुन सकेन त्यो बेग्लै कुरा हो, तर के भन्दा फेरि भारतसँगको सम्बन्धमा विश्वासको सम्बन्ध निर्माण गर्नको निम्ति र नेपालको त्यस बेलाको सरकार र त्यस बेलाका राजनीतिक पार्टीहरूको दृष्टिकोण, अहिलेका पनि त्यही नै छन् को दृष्टिकोणलाई मैले सिधै भन्थेँ। के भन्यो भन्दा फेरि म सरकारको प्रत्यो गर्छु, साथसाथै सम्पूर्ण राष्ट्रको प्रत्यो गर्छु, अनि यो दृष्टिकोण हो भन्थेँ, यो कहाँ कुरा मिल्छ त्यो तपाईँहरूको भन्थेँ। त्यस कारण भारतसँगको सम्बन्धमा विश्वास साथ चाहिने मैले राखेको, निर्धक्कसँग राखेको ले म चाहिने आफ्नो दृष्टिले सन्तुष्ट छु। एउटा अलिकति चाहिने अप्ठ्यारो के परिदियो भन्दा फेरि पहिलो वर्ष त ठिकै थियो, दोस्रो वर्ष चाहिने कोभिडको कारणले फङ्सनहरू चाहिने बन्द भए, फङ्सनहरू बन्द हुँदा फेरि प्रत्येक पटक चाहिने भेटघाट टेलिफोनबाट चाहिने सम्भव नहुने, फङ्सन हुँदा फेरि के हुन्छ सट्ट भेट हुन्छ, 1 मिनट 2 मिनट कुरा चाहिने, त्यो कसैका नेसनल डेको फङ्सन होला, कसैको केही फङ्सन होला, भेट हुन्छन्, भिआइपीहरू भेट हुन्छन्, त्यस बेला चाहिने इन्टरेक्सन हुने, ती चाहिने इन्टरेक्सन मान्छेको साक्षात्कार नहुने भावनाले यो कोभिड पिरियडले चाहिने त्यो प्रत्यक्ष सम्बन्धलाई चाहिँ आघात पुर्याएको हो।